दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनमा तपाईलाई स्वागत छ। ग्लोबल टेलिभिजनमा यो समय हो ग्लोबल टकको। ग्लोबल टकमा हामी देशको समसामयिक विषयवस्तुका बारेमा छलफल गर्ने गर्छौं। विभिन्न क्षेत्रका विशेषज्ञहरूसँग छलफल गरेर त्यसको एउटा निचोड निकाल्ने प्रयत्न पनि गर्छौं। र आज हाम्रो विषय रहेको छ कोरोनाले थिलथिलो बनाएको देशमा अर्थतन्त्रको अवस्था कस्तो छ र अब बजेट आउने तयारीमा पनि रहेको छ। सरकारले बजेट ल्याउने तयारी गरेको छ। जेठ 15 मा बजेट आउनुपर्छ, संविधानत यसको तयारीको लागि र कस्तो खालको बजेट आउनु चाहिँ उपयुक्त हुन्छ यो परिस्थितिमा आज हामी यिनै प्रसङ्गमा रहेर कुराकानी गर्दैछौँ। र हामीसँग कुरा गर्नका लागि यति बेला प्रत्यक्ष हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, जो वरिष्ठ अर्थविद हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार छ। वस्तुस्थिति अलिकति कठिन छ। कोरोना महामारीले आक्रान्त पारेको यो अवस्थामा देशको आर्थिक हैसियत निकै कमजोर भएको अवस्था छ अहिले। अब यो अवस्थामा सरकारले आफूले गर्नुपर्ने कामहरू निरन्तर रूपमा गर्न सकेन भनेर एक खाले ब्लेम लाग्ने गरेको छ नि, यहाँले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, अब काम सरकारले गर्दै नगरेको चाहिँ होइन। हजुर, काम त गरे हो, तर काम गर्दाखेरिको त्यसको गति, त्यसले दिएको नतिजा कस्तो छ भनेर मूल्याङ्कन गरिने हो, एउटा कुरा। दोस्रो कुरा, अहिलेको सरकारको सितको मान्छेको अपेक्षा जुन छ नि, ठुलो पनि थियो। हजुर, पहिलो त हामीले यो निर्वाचन यो ठुलो आन्दोलन पश्चात नयाँ संविधान बन्यो। नयाँ संविधान बनिसकेपछिको पहिलो निर्वाचित सरकार हो यो। सङ्घीय गणतन्त्र नेपालको पहिलो सरकार भएको। अहिलेका 3टा तहका सरकारहरू सङ्घीय नेपालका पहिला सरकारहरू। यो सरकारलाई जनताले 2/3 बहुमत पनि दियो। एक त 2/3 बहुमत, 2टा दल त्यति बेला मिल्दाखेरि 2/3 झन्डै पुगेको थियो। अरूले थपथाप गर्दा 2/3 पनि अवस्था थियो। त्यसकारणले गर्दा एउटा त नयाँ सङ्घीय संरचना अन्तर्गत गणतन्त्रात्मक नेपालको पहिलो सरकार, दोस्रो धेरै जनताले विवेकपूर्ण तरिकाले बुद्धि पुर्याएर यो सरकारसित भर परेर मत हालेको हुनाले जनताको आकांक्षा बढी हुनु स्वाभाविक नै हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि एउटा चाहिँ पुरानै गतिमै मात्रै बस्यो, काम गराएको गति पुरानै भयो। त्यसमा विविध कारणहरू होलान्। सङ्घीय संरचनाको कार्यान्वयनको पक्ष एउटा होला, अर्को हाम्रो कार्यशैलीलाई मैले के भन्छु भने तपाईको चाहिँ तपाईले संरचना नयाँ बनाएर मात्रै हुँदैन, संविधान नयाँ बनाएर पक्षमा पनि अगाडि त्यसको कार्यान्वयन पक्षमा जाँदा त्यो प्रतिबद्धता, सङ्कल्प, त्यसै अनुसारका कार्य तालिकाहरू र त्यसै खालका रणनीति र नीतिहरू, कार्यक्रमहरू, त्यसको समयमा कार्यान्वयन, अनुगमनबाट आएका कुराहरूबाट त्यसलाई सुधार गर्ने कुराहरू जुन हुनुपर्ने थियो त्यो तहमा हुन नसकेको हुनाले जनता यो सरकारसित धेरै सन्तुष्ट बन्न नसकेका हुन्। परम्परागत रूपमा जे खालको शासन पद्धति अपनाइएको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यसमा तात्विक परिवर्तन देखिएन। तपाईँले भन्नुभएको कुरा ठिक हो। परम्परागत हाम्रो शासन प्रणाली चाहिँ परिवर्तन भयो, शासकीय व्यवस्था परिवर्तन भयो, तर चाहिँ काम गराइको शैली, पद्धति, सोचाइ, जिम्मेवारी लिने विषय, प्रविधिको प्रयोगमा चाहिँ खासै अन्तर आउन सकेन। व्यक्ति परिवर्तन नहुँदाको यो सिनेरियो हुन सक्छ। हामी त्यसैले पनि विश्लेषण गर्न सक्छौँ, किनकि व्यवस्था परिवर्तन भयो तर व्यक्ति त उही छ नि। अब यसो छ, तर व्यक्तिले पनि धेरै प्रभाव चाहिँ पार्दो रहेछ भन्ने कुरा तपाईँले विश्वका विभिन्न देशहरूबाट हामीले गर्न सक्छौँ, त्यसको अनुभव अध्ययन गर्न सक्छौँ। जस्तो अमेरिकामा शासन प्रणाली परिवर्तन भएको हो र होइन नि? हजुर, एउटा दल चाहिँ को परिवर्तन भयो। अब एउटै दलको हुँदाखेरि पनि उही दलको व्यक्ति शासनमा फरक व्यक्ति आउँदा त्यो व्यक्तिको आचरण, व्यक्तिको ज्ञान, व्यक्तिको नेतृत्व, व्यक्तिको विवेकशीलता र व्यक्तिले अरूसँग मिलेर काम गर्ने क्षमता आदि कुराले धेरै फरक पार्छ। नेतृत्वको असक्षमता भन्नेतिर पो गयो एक खाले विश्लेषण, होइन? अब किनकि व्यवस्था जस्तो सुकै ल्याए पनि व्यक्ति त्यही हुँदा पनि त्यो व्यक्तिले आचरण सुधार गर्दै त्यो व्यवस्थालाई आफ्नो आत्मसात गरेर समाजमा कार्यान्वयनको पक्षमा जान सक्यो भने मात्रै
त्यसले चाहिँ प्रभावकारी अब समग्र एउटा व्यक्ति भन्दा पनि समग्र नेतृत्व पक्ष चाहिँ कमजोरै भयो। हजुर, कमजोर नै भयो। हामीले यो हामी कहाँको मैले पटक पटक भन्ने गरेका छु, हाम्रो व्यवस्थालाई दोष जनतालाई दोष भन्दा पनि लिडरसिप क्राइसिस हो चाहिँ मैले भनेकै हो। नेतृत्वको कमजोरी, नेतृत्व चाहिँ हाम्रो देश अनुकूल, जनताको आकांक्षा अनुकूल, अन्तर्राष्ट्रिय परिवेश अनुसार हिँड्न नसकेकै हो। हजुर, अब जब नेतृत्व वर्ग असक्षम देखिन्छ त्यसको प्रत्यक्ष असर आम नागरिकमा देखिन्छ, किनकि नीति निर्माण तर्जुमा गर्ने क्षेत्रमा जब सक्षम व्यक्ति पुग्दैन त्यसले आम नागरिकको आर्थिक हैसियतलाई कसरी बढाउन सक्छ? अब यसलाई कसरी हामीले नयाँ समीकरणमा जान सक्छौँ? कसरी हामी देश विकासको साँच्चै एउटा पूर्वाधार खडा गर्न सक्छौँ राजनीतिज्ञ उत्पादकको हिसाबले, नेतृत्व वर्गको हिसाबले? किनकि अब आमूल परिवर्तन नयाँ वर्गलाई दिने एउटा कुरा पनि छ। कसरी विश्लेषण गर्ने, कसरी अगाडि बढ्ने अब हामी? किनकि देखियो अब पुरानो जुन परम्परागत शैलीमा शासन पद्धति जुन व्यवस्था आए पनि त्यही व्यक्ति रहने र त्यो व्यक्तिले चाहिँ कुनै पनि सुधार नगर्ने त देखियो नि अहिले। यसो हुन्छ, तपाईँले कहिलेकाहीँ चाहिँ त अब हतियारै पनि उपयुक्त हुँदैन होइन, हतियारै परिवर्तन गर्नुपर्ने हुन्छ भनेको शासन प्रणाली व्यवस्था उपकरणहरू प्रयोग गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ उपकरणहरू चाहिँ ठिक हुन्छन्, तर उपकरणको प्रयोग कसले कसरी गरिराखेको छ भने तपाईँले एउटा बन्दुक पायो भनेदेखि कुनै बन्दुकले कुनै व्यक्तिले तपाईँलाई अगाडि भएका मान्छे मार्नलाई अथवा जसलाई पायो त्यसलाई हान्न प्रयोग गर्छ कि त्यो शत्रुलाई ठिक ठाउँमा राख्नलाई मात्रै, शत्रुको लागि मात्रै प्रयोग गर्छ भन्ने कुरा हुन्छ। अब शासन प्रणाली, यो शासकीय प्रणाली एउटा चाहिँ नि उपकरण हो, टुल हो होइन। अहिले हामी सङ्घीय शासन प्रणालीमा छौँ। असङ्घीय शासन प्रणाली भनेको त एउटा औजार न हो होइन, उपकरण हो होइन। यसलाई हामी कसरी प्रयोग गर्ने भन्ने कुरा मूलभूत प्रश्न। आर्थिक विकासका लागि कसरी प्रयोग? अब यसलाई चाहिँ आर्थिक विकासको लागि प्रयोग गर्ने विषय जुन छ यसमा चाहिँ सबभन्दा पहिला त हाम्रो स्रोत र साधन हामीसित कति छ, त्यो कुन प्रकृतिको छ होइन, त्यो दीर्घकालीन छ कि छैन, हामी त्यो स्रोत र साधनले हाम्रो जनताको आकांक्षाहरू कति हदसम्म पुरा गर्न सक्छौँ, त्यसका पूरक स्रोत र साधनहरू के हुन सक्छ, त्यो कहाँबाट प्राप्त गर्न सक्छौँ र त्यसो प्राप्त गर्दाखेरि त्यस्तो स्रोत र साधन प्राप्त गर्दा हाम्रो अर्थतन्त्रको जुन आत्मा हुन्छ, त्यो आँत हुन्छ, त्यसलाई फरक नपार्ने र भोलि त्यो पूरक हिसाबले अन्यत्रबाट पाएको सहयोगले दीर्घकालमा कालान्तरमा हाम्रो अर्थतन्त्रलाई दिगो बनाउनलाई, आत्मनिर्भर बनाउनलाई, स्वाधीन बनाउनलाई कस्ता खालका सहयोगहरू लिन सक्नुपर्छ भन्ने कुरामा सबभन्दा पहिला राज्य स्पष्ट हुनुपर्छ। हामी कहाँ त्यो कुरामै स्पष्ट भएर म तपाईँलाई एउटा उदाहरण दिन्छु। एमसिसी भनेर आयो, एमसिसी होइन, एमसिसी अमेरिकाले दिने एउटा सहयोग हो। त्यसमा तपाईँले हिजो दिइराखेका सहयोगलाई मात्रै हेर्नुभयो भने चाहिँ त्यो अमेरिकाको सहयोग लिइ पनि राख्या हो, लिनु आपतको कुरा पनि भएन। तर त्यो अहिले आउन खोजेको चाहिँ नि सहयोगको मोडेल चाहिँ फरक ढङ्गले आएको छ। त्यसकारणले त्यसमा चाहिँ अब कतिपय राजनीतिक दलहरूले, व्यक्तिहरूले यो अत्यन्त ठिक हो, नभई नहुने भनेका छन्, कतिले घातक भनेका छन्। तर कुरो के हुन्छ भने यसलाई दुईटा दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। एउटा यसको चाहिँ नि आर्थिक प्रभाव, अर्को राजनीतिक प्रभाव होइन। अब आर्थिक प्रभावको दृष्टिकोणबाट हेर्ने हुन्छ भने 57 अर्ब रुपियाँ भनेको लागि ठुलो कुरा होइन, राज्यको लागि, नेपालकै लागि पनि ठुलो कुरा होइन। नेपालमै पनि 57-58 अर्ब रुपियाँ निकाल्नु पर्यो भने उपयुक्त विधि पद्धति तरिका अपनायो र जनताको विश्वास जित्यौँ भने त्यो पैसा प्राप्त हुन्छ। त्यो सामान्य रकम। अब त्यो सामान्य रकम हिजो चाहिँ अमेरिकी सहयोग लिइराखे, अब किन नलिने त भन्ने प्रश्न पनि आउँछ। अब अर्को कुरा राजनीतिक प्रश्न आयो होइन। राजनीतिक प्रश्न के भयो भने यसले भोलि अन्य दाताहरूले पनि यही मोडेल अपनाउन थाले भनेदेखि हामीले भोलि सबैसित यही मोडेलमा लिन सक्छौँ त? यसमा देखिएका र नदेखिएका मिसनहरूको कुरा पनि आयो। भनिसकेपछि राजनीतिक दलहरू यसमा बाँडिनु पर्दैन थियो मेरो विचारमा। सिम्पल के भन्न सक्नु पर्थ्यो भने राज्यले, सरकारले पनि हो हामीले हिजो लिइराख्या हुनाले लिने अगाडि त बढ्या हो, तर हाम्रै देशभित्रै के भयो भने अब जनविचार बाँडियो,
सदन पनि बाँडिएको स्थिति छ। त्यसकारणले गर्दा अहिलेलाई हामीले यो सुविधा चाहिँ अहिले तपाईहरुले पहिला दिएका सुविधालाईमा धन्यवाद छ, हजुर, थ्याङ्क्स है, तर भोलि पनि लिइराख्छौँ। तर यो मोडेलमा चाहिँ अहिले हामी अगाडि बढ्न नसक्ने भएर भनेर भन्न सक्नु पर्थ्यो क्या। जे कुरामा मतभेदहरू हुन्छ ती कुरालाई सम्बोधन गर्दै अगाडि राज्य अगाडि, किनभने डिप्लोमेटिकल्ली भन्न सक्नु पर्थ्यो। डिप्लोमेसी भने चाहिँ के हो भने आर्थिक कुरामा पनि डिप्लोमेसी हुन्छ नि, अर्थ कूटनीति पनि हुन्छ। अर्को कुरा के हुन्छ भने कूटनीतिज्ञ भनेको चाहिँ, कूटनीति भनेको चाहिँ के हो भने चातुर्यपूर्ण तरिकाले आफ्नो जोसित त्यो सम्बन्ध राख्नुपर्ने छ, उसलाई पनि नरिसाउने गरी आफ्नो राष्ट्रको स्वार्थ सिद्ध गर्ने नीति नै कूटनीति हो क्या। कूट भनेको भित्रबाट गर्ने, कुटिल तरिकाले गर्ने, बाहिर धेरै नदेखाएर गर्ने। भनेपछि हामी कूटनीतिमा अलिकति कमजोर भयो। कूटनीतिमा कमजोर भयो भनेपछि यस्ता कुराहरूले हामीले अगाडि बढ्ने विषयमा हामीलाई असर पार्दै ल्याएको छ र त्यसले गर्दा हाम्रो समग्र जनता, समग्र राजनीति, हाम्रा संस्थाहरू पनि बाँडिए। यसले दीर्घकालमा प्रभाव पार्छ हेर्नुहोस्। त्यसकारण यस्ता कुरामा र नेतृत्व चाहिँ सजग हुनुपर्छ। नेतृत्वले तत्काललाई मेरो पार्टीले भनेको, हिजो मेरो पार्टीले फलानु ठाउँमा हस्ताक्षर गर्यो भनेर भन्ने भन्दा त्यसको पुनरावलोकन गर्न सक्छ। अमेरिकामा तपाईँले अहिले व्यक्तिको कुरा गर्नुभयो, ट्रम्प आए होइन, ट्रम्प चाहिँ रिपब्लिकन पार्टीबाट निर्वाचित भएर, रिपब्लिकन पार्टीबाट निर्वाचित भएका व्यक्तिहरू पनि हिजो त्यति विवादमा त थिएनन्, राम्रै पनि काम गरेका थिए होइन। अगाडि ल्याउने, त्यो देशलाई अगाडि बढाउने सन्दर्भमा अमेरिकाको लोकतन्त्र, त्यहाँको प्रजातन्त्र, त्यहाँको लोकतन्त्र, त्यहाँको आर्थिक नीति र अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव बढाउने कुरामा त उनीहरूले काम गरेका थिए होइन, गरिराखेका थिए। त्यसकारणले गर्दा त्यो ढङ्गले हेर्ने हो भने चाहिँ व्यक्तिमा पनि धेरै फरक पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ व्यक्तिको कारणले। र ट्रम्पले के भन्दै भन्दा एसिया पेसिफिकको जुन चाहिँ नि ट्रेड पार्टनरसिप, ट्रेड एग्रिमेन्ट थियो, त्यो नै उनले अब मेरो लागि काम छैन भने उनी आए उपयुक्त भएर खारेज गरिदिए है। अब मेक्सिकोसँगको चाहिँ कति देशहरूसँगको उनले चाहिँ नि त्यो खारेज गरिदिए भनेपछि त्यति बेला नेतृत्वले त्यो कुरा कति उपयुक्त थियो थिएन भन्ने कुरा आफ्नो ठाउँमा विश्लेषण होला। अब जो बाइडेन आएका छन् अहिले, उनले आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्छन्, केही नयाँ कुराहरू ल्याएका भन्छन्। तर त्यो अलिकति राष्ट्रलाई अगाडि हेर्ने कुरामा चाहिँ के पर्छ भने विचार धेरै बाँडियो, विचारमा धेरै कचिङ्गल सिर्जना भयो, विचारलाई धेरै हामीले चाहिँ नि त्यो थिलथिलो बनायो भने के हुन्छ भने समग्रमा भन्नुपर्दाखेरि नेतृत्व वर्गले चाहिँ समाज रूपान्तरणका लागि, आर्थिक वृद्धि दरका लागि अथवा राजनीति गर्ने भएकै समाजको विकासका लागि, रूपान्तरणका लागि त्यसले अर्थलाई त सबभन्दा महत्त्वपूर्ण स्थान दिएर अगाडि बढ्नै पर्छ। यो कुरा के हुन्छ भने तपाईँले अर्थ राजनीति हो क्या, अर्थशास्त्रको कुरा भने त अर्थ राजनीति कुरा आउँछ। तपाईँ राजनीति र अर्थशास्त्र, अर्थनीति भनेको अन्योन्याश्रित छन् नि त, त्यो छुट्टिने कुरा, त्यो छुट्टिँदैन। तपाईँले हामी कहाँ चाहिँ के छुट्याएर हिँड्न खोज्यो। अनि राजनीतिलाई पनि के बनायो भने मैले चाहिँ त हाम्रो नेपालमा राजनीतिलाई राजनीतिक हिसाबले, पोलिटिक्सको हिसाबले चलाइएन। वर्तमान स्तर अब ठ्याक्कै हामी वर्तमान जुन सिनारियो छ, कोरोनाले आक्रान्त पारेको छ, जनतालाई अप्ठ्यारो स्थिति छ, यो स्थितिमा राजनीति र अर्थलाई राजनीतिक दलहरूले छुट्याए होइन, ठ्याक्कै हेर्न सक्छौँ। राजनीतिलाई र अर्थनीति जुन छ त्यो राजनीति र अर्थनीतिलाई छुट्याउनु हुँदैन, अन्तर सम्बन्धित हुन्, अहिले छुट्टाएको समपूरक हुन्, हामी भन्न सक्छौँ। अब अहिले एक ढङ्गले आर्थिक विषयको कुरा, समाजको लाई अगाडि बढाउने कुराहरू त अलिकति छामै परेको छ नि, त्यो प्राथमिकतामा दोस्रो तेस्रो प्राथमिकतामै पर्न गयो नि। तपाईँको राजनीतिलाई पनि मैले अहिले तपाईँलाई भन्न खोजिरहेको थिएँ, पोलिटिक्स होइन पोलिट्रिक्स भइरहेछ, तिगडमहरू भइरहेछ। पोलिट्रिक्स भने के भने त्यो पोलिटिक्सलाई लगेर जालझेल फरेब आफ्नो स्वार्थमा मिसाइदिने कुरा हुन्छ नि। पोलिटिक्स भने त पोलिटी भन्ने शब्द छ नि, त्यो पोलिटी भन्ने शब्दबाट आएको। पोलिटी भन्ने शब्द भने चाहिँ के हो भने तपाईँको स्टेट इन्स्टिट्युसनको हितमा काम लाग्ने कुरालाई पोलिटी भनिन्थ्यो, त्यहीँबाट पोलिटिक्स आएको। त्यस कारणले पोलिटिक्स गर्नेले जहिले पनि आफ्नो राष्ट्रको हितलाई एक नम्बरमा राख्छ। तपाईँले संस्थाको पनि पोलिटिक्स हुन्छ, संस्थाको पनि तपाईँ ग्लोबल टेलिभिजनमा नि पोलिटिक्स गर्नुभयो भने त्यो ग्लोबल टेलिभिजनको इन्ट्रेस्टलाई सर्भ गर्ने, इन्स्टिट्युसनलाई सर्भ गर्ने काम गर्नु चाहिँ यहाँको पोलिटिक्स हो। त्यस कारणले गर्दा पोलिटिक्सलाई चाहिँ नि बुझ्न नसकिया जस्तो लाग्यो। त्यस कारणले अर्थनीतिलाई, आर्थिक प्रणालीलाई, आर्थिक समुन्नतिलाई,
आर्थिक प्रतिफल प्राप्त गर्ने विषयलाई राजनीतिले मूल विषय राजनीतिले त्यो एउटा दर्शन दिन्छ तर त्यो सबैभित्र साधनको स्रोतको व्यवस्थापन कसरी गर्ने अब परिचालन कसरी गर्ने विज्ञहरू छन् यति धेरै राजनीतिज्ञहरू छन् अब यहाँले भने जस्तै बुझ्न नसकेका पाटो एउटा त छँदैछ अब यसरी यो सिचुएसनमा कसरी जाने देशलाई आर्थिक विकासको लागि अगाडि बढाउनको लागि हामीले ठ्याक्कै त्यसै गरी राजनीति गर्नुपर्छ भन्ने सोच नआएको हो कि हेलचेक्राइ गरेको अब सोच पनि आएको होला अलिकति हेलचेक्राइ अलिकति भिजन पनि अलिक कम दुईटै कुराको सम्मिश्रण हो त्यो तपाईलाई म एउटा कुरा भन्छु तपाईले संविधान नेपालको संविधानले के भन्छ भने समाजवाद उन्मुख अर्थव्यवस्था भनेको हो समाजवाद उन्मुख अर्थव्यवस्था भनेको हामी समाजवादपट्टि जाँदैछौँ नेपाल समाजवादी संघीय गणतन्त्र देश भनेर हामी भन्न खोजिराखेका छौँ होइन तर समाजवाद भने चाहिँ त विश्वमा विविध खालका समाजवाद छन् नि त थरीथरीका समाज त्यसको परिभाषा फरक ढङ्गले गरिएको छ भनेपछि नेपालको समाजवाद के हो भन्ने कुरा संविधानले धेरै व्याख्या गरेका छैन कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गरेका छ समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ समाजवाद उन्मुख अर्थव्यवस्था भने कहीँ पनि व्याख्या गरेका छैन समाजवादको चाहिँ अन्तर्राष्ट्रिय व्याख्या छ त्यो थरी त्यसमा पनि समाजवादको चाहिँ प्रजातान्त्रिक समाजवाद हैन चाहिने थरीथरीका समाजवादहरू छन् सामाजिक समाजवाद हैन अब प्रगतिशील समाजवाद भनेर भनिया छ हैन अब तर चाहिँ के छ भने समाजवाद उन्मुख अर्थव्यवस्था भने त संसारमा अहिलेसम्म व्याख्या छैन भनेपछि त तपाईले संविधानमा लेखिसकेपछि हाम्रा राजनीतिक दलहरूले के भन्नु पर्थ्यो भने समाजवाद उन्मुख अर्थव्यवस्था भनेको चाहिँ यो हो भनेर त्यसलाई जस्टिफाई गर्नलाई व्याख्या गर्नु पर्थ्यो र त्यो व्याख्याको आधारमा राजनीतिक दलहरू त हामी कहाँ त नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र नेकपा एमाले जसपा राष्ट्रिय प्रजातन्त्र पार्टीहरू छन् अब जसपाले बाहेक अरु सबैले यो संविधानलाई स्वीकार गरेका होइनन् अहिले त जसपाले पनि केही कुरा रिजर्भेसन गरेर यो संविधान स्वीकार गरेरै सत्तामा सामेलै भएकै हो त्यसकारणले गर्दा अब समाजवाद चाहिँ भनेपछि त्यहाँ मूर्त रूपमा लेखिएको अमूर्त रूपमा लेखिएको समाजवादलाई नेपाली कांग्रेसले मेरो समाजवाद चाहिँ यो हो भनेर भन्नु पर्थ्यो कि पर्दैन थियो मेरो समाजवादमा को चाहिँ स्वरूप यस्तो हुन्छ मेरो समाजवादको संरचना यो हुन्छ भनेपछि ढाँचा तयार गर्न त्यसैगरी नेकपा एमाले माओवादीले सबैले आफ्नो ढाँचा तयार गरे भए के हुन्थ्यो भने जनतामा जान सजिलो हुन्थ्यो अब निर्वाचन हुन्छ भोलिका दिनमा कुनै दिन ढिलो चाँडो त हुन्छ जाँदाखेरि अझै पनि उहाँहरूसित त्यो खालको दर्शनको व्याख्या त्यो खालको संरचना तयार गर्नु भएको छैन त्यसकारण त्यसले गर्दा पनि उहाँहरू अलमल हुनुभयो र अलमल भएर के भयो भने यो सरकार बनिसकेपछि आएका बजेटहरूले समाजवादलाई चिनेनन् हेर्नुस् यो सरकार बनिसकेपछि आएका बजेटले तीनटा बजेट आए तीनटा कुनैले नि समाजवादलाई चिनेनन् बजेटले समाजवादलाई चिनेन समाजवादले बजेटलाई पनि चिनेन अब तपाई त्यसो भइसकेपछि तपाईले संविधानमा एउटा कुरा लेख्नुहुन्छ घोषणापत्रमा अर्को ढङ्गले हिँड्नुहुन्छ काम गर्दा अर्को तौर तरिका अपनाउनुहुन्छ भनेपछि तपाई गन्तव्यमा कहाँनेरि पुग्नुहुन्छ अब संघीयता आएपछि विकेन्द्रीकृत राज्य व्यवस्था हुन्छ र देश निर्माणमा विकास निर्माणको लागि पनि अलिकति सहज हुन्छ भन्ने एक खाले सोच चाहिँ थियो जतिखेर संघीयता देशमा थिएन संघीयता लागू भयो कार्यान्वयनको पक्षमा राज्य चुकिरहेको छ हैन अब हेर्नुस् संघीयता चाहिँ किनकि विकास निर्माणका लागि अलिकति सहजीकरण होस् अब संघीयताको सन्दर्भमा पनि के छ भने कतिले संघीयता ल्याउँदैन हुँदैन थियो भन्दा अब हाम्रो चित्रबहादुर केसीजीकोले त संघीयता विरोधी पार्टी हो हैन अरू पनि संघीयता हुँदैन थियो भन्ने छ अब कसैले संघीयता नभई नहुने भनेर आयो पनि त्यति बेला चाहिँ त्यो माहौल र त्यो मत बढी भयो संघीयता आयो तर संघीयता हुनु र नहुनु ठुलो कुरा होइन त्यो त अघि नै मैले भने त्यो त एउटा उपकरण हो त्यसलाई तपाईले कसरी प्रयोग गर्नुहुन्छ र तर संघीयता सन्दर्भमा संविधान निर्माण गर्ने बेलामै हाम्रो चुक भएको छ चुक भएको छ किन भने संविधान निर्माण गर्दा हामीले संघीय चाहिँ नि गणतन्त्रको कुरा गर्यौं त ठिकै होला दर्शनको हिसाबले तर कस्तो संघीयता भन्ने विषयमा हामीले हाम्रो जस्तो नेपाल सानो देशमा भूगोलको दृष्टिले सानो देशमा हामी अर्कातिर के भन्दैछौँ भने हामी सडक सञ्जाल फैलाउँछौँ रेलको सञ्जाल फैलाउँछौँ हवाई उडानहरूको व्यवस्थापन गर्छौँ जलयात्राहरू चलाउँछौँ
सूचना प्रविधिको माध्यमबाट सूचनाको आदान प्रदानलाई अत्यन्त प्रविधि मैत्री बनाउँछौँ भनेर जब भनिसकेपछि तपाईँले पूर्व मेचीमा बसेका मान्छे र पश्चिम कालीमा बसेका मान्छेमा त ती सुविधा सबै प्राप्त भइसकेपछि धेरै फरक त पर्दैन थियो। र रेलमै कुदेर जाने हो भने हाम्रो अहिले जुन परिकल्पना गरिएको छ रेलको, त्यो गर्ने भने त 6 घन्टामा त पूर्वदेखि पश्चिम पुगिन्छ भनिसकेपछि हामीले यो 3टा तहको जुन संरचना बनायौँ भद्दा खालको संघीयता नेपालको लागि 2टा भए पुग्थ्यो हैन, 2टा भए पुग्थ्यो, 2टा तहको स्थानीय निकाय र केन्द्रीय सरकार। अब संघीयतामा मूल कुरा के हो भने तल्लो तहको सरकारहरूलाई जति तहका भए पनि तिनलाई संविधानबाट नै अधिकार प्रदत्त गर्ने हो, प्रदान गर्ने हो। त्यो कुनै संघीय संसदले बनाएको कानुनले भन्दा पनि संविधानले नै हक अधिकार प्रदान गर्ने, उसले एउटा चाहिँ नि सरकारको हैसियत दिने हो। सरकारको हैसियत चाहिँ अहिले दिएको छ 2टा तल्लो तहको सरकार। तर त्यसमा 2टा पक्ष छ। एउटा हामीले यो उसको दृष्टिकोणबाट पनि संविधानलाई विस्तारकारी बनायौँ। संघीय संरचना त्यसै अलि बोजिलो व्यवस्था हो हेर्नुहोस्, र संघीय कार्यान्वयन गर्ने बेला धेरै स्रोत र साधन चाहिन्छ। त्यसमा पनि हामीले के गर्यो भने थुप्रै मन्त्रालय हुने, अनि केन्द्रको जस्तै त्यहाँ योजना आयोगदेखि लिएर थरीथरीका आयोगहरू हुने खालको हैन। आर्थिक दृष्टिकोणले हेर्दाखेरि संघीयता राज्य व्यवस्थाको एउटकति जान नहुने परिस्थिति थियो हाम्रो मुलुकको भौगोलिक अवस्थाले। यहाँको विश्लेषण होइन होइन त्यस्तो होइन, म संघीयताको विरोधी पनि होइन, पक्षपाती पनि होइन, म त्यसलाई परिस्थिति जुन छ तर संरचना चाहिँ संघीय संरचना निर्माण गर्यौँ नि त्यो भद्दा भयो भने मैले प्रदेश चाहिँ को भूमिका हामीले अहिले पनि देखाउन सकेनौँ। मैले 2 वर्षसम्म त प्रदेशलाई केही भन्दिनँ थिएँ किनभने जिरोबाट सुरु गरे हुन। तर अहिलेको राजनीति हेर्नुहोस् त प्रदेशमै खिचातानी भएर मुख्यमन्त्री, त्यस कारण तपाईँले प्रदेशभित्र एउटा मुख्यमन्त्रीले कति सल्लाहकार राखेछ, केन्द्रको जे छ केन्द्रलाई पनि संघीयतामा आएपछि चुस्त बनाउनु पर्थ्यो, त्यो बनाएनौँ। संवैधानिक हिसाबले पनि आयोगहरू पनि हामीसित थुप्रै आयोगहरू भए, संरचनाहरू थुप्रै भए, खर्च मात्रै साधन मात्रै माग गर्ने खालको उत्पादन गर्ने खालका संरचनाको परिकल्पना कम गर्यौँ। अब प्रशासनिक दृष्टिकोणबाट पनि संघीयतालाई हामीले भद्दा बनाइदियौँ। संघीयतालाई किन भद्दा बनाइदियौँ भने प्रशासनिक दृष्टिकोणबाट पनि हामीले त्यहाँनेरि प्रदेशमा पनि स्थानीय तहमा पनि चाहिने नचाहिने सबै संरचनाहरू निर्माण गर्न खोज्यौँ। प्रशासनिक संरचना, प्राविधिक संरचना होइन, सर्भिस डेलिभरी गर्ने खालका संरचना होइन। त्यस कारणले गर्दा हाम्रो संघीयता भद्दा भयो, संवैधानिक दृष्टिकोणले पनि र प्रशासनिक दृष्टिकोणले पनि। त्यस कारणले गर्दा पनि सरकारले जुन डेलिभरी गर्नुपर्ने थियो, सेवा प्रवाह गर्नुपर्ने थियो, जनतालाई एउटा 3 वर्षको बिचमा एउटा नयाँ सरकार आइसकेपछि यो सरकार आइसकेपछि हामीले हिजोको भन्दा पृथक ढङ्गले प्राप्त गर्यौँ। यद्यपि केही स्थानीय तहहरूले राम्रो काम पनि गरेका छन्, तर त्यो सबै के हो भने स्थानीय तहको व्यक्तिगत नेतृत्वमा मात्रै भर पर्यो र केन्द्रले चाहिँ त्यो तल अधिकार अझै पनि दिन चाहँदैन। केन्द्रीय विकेन्द्रीकृत राज्य व्यवस्थाको जे परिकल्पना गरिएको थियो केन्द्र सरकारले चाहिँ त्यो प्रदेश सभामा दिनै चाहे, तल्लो तहमा त्यो अधिकारहरू दिन चाहेन। तल्लो तहले पनि के हो भने अहिले हामी संघीय संरचना आएपछि सरकारको हैसियतले पहिलो अवसर प्राप्त गरे हुनाले यसलाई सुनौलो अवसरको हिसाबले लियौँ। हामी यसलाई आर्थिक चाहिँ नि स्रोत र साधनको उच्चतम सदुपयोग गरौँ, आर्थिक हिनामिना नगरौँ, वित्तीय अनुशासन कायम गरौँ भन्ने खालको चेत चाहिँ स्थानीय तहमा पनि हुनुपर्ने डिग्रीमा भएन। यद्यपि सबैलाई एउटै डालोमा हाल्नु त नहोला, तर अहिलेसम्म आएका प्रतिवेदनहरू हतियार दुरुपयोग अनुसन्धान आयोगले दिएको प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन र अन्य प्रतिवेदनहरू हेर्दाखेरि र अवलोकन गर्दाखेरि के हुन्छ भने त्यहाँनेरि अपचलन धेरै भएको देखियो, अधिकारको दुरुपयोग भएको देखियो, साधनको दुरुपयोग पनि भएको देखियो। यद्यपि कतिपय चाहिनेले भनौँ कतिपय चाहिने त्यो प्रमुखहरूले आफूले सुविधामा चढ्न पाएको गाडीलाई पनि एम्बुलेन्स बनाए भन्ने समाज, त्यो राम्रो कुरा हो नि हैन। सामाजिक सुरक्षाको दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले, महिलाहरूको हकहितको दृष्टिकोणले र साना मझौला उद्योग स्थापना दृष्टिकोणले राम्रा केही भएका छन्, नभएका होइनन्। तर त्यसको सही मूल्याङ्कन हुन पनि सकेका छैन।
तर अनुपातमा हुनुपर्ने त्यो हुन पनि सकेका छैन। आम रूपमा चाहिँ फेरि के भयो भन्दा गर्नुपर्ने जति क्षमता उहाँहरूले पनि देखाउन सक्नु भएन। प्रदेशको क्षमता चाहिँ अब त 3 वर्ष भयो मूल्याङ्कन गर्ने अलिकति बेला भइसक्या हुनाले मैले भन्न चाहन्छु प्रदेशहरूको चाहिँ नै उहाँहरू आफ्नो दिशा नै समात्न सक्नु भएको छैन। म धेरै प्रदेशमा गएको छु, हेरेको छु होइन, एउटा व्यक्तिलाई भन्नुभन्दा पनि समग्रमै त्यसमा दुईटै तह। त्यसमा कमजोरी कसको? कमजोरी चाहिँ केन्द्रको बढी कमजोरी छ, अख्तियार दिएन होइन, सङ्घीय एउटा अधिकार पनि दिएन, कानुन बनाइदिनु पनि बनाएन। अब माथि त संरचनाहरू थियो नि त, त्यो संरचनाहरूलाई तल त्यो संरचनाले काम गर्ने वातावरण पनि बनाइदिएन। अब एउटा अर्को कुरा चाहिँ के भइदियो भनेदेखि त्यो प्रतिस्पर्धित हो भन्ने किसिमले केन्द्रले हेर्यो त्यो त्यसलाई। अब यही परिस्थिति रहने हो भने चित्रबहादुर केसीको दिमाग र मनमा जे बीज उम्रेको थियो नि आम नागरिकमा त्यो उम्रिन थालिसकेको छ, किनकि यो संघीयता नै गलत रहेछ भन्ने खाले एक खाले वृत्तिषणा चाहिँ जाग्न थालिसक्यो। किनकि यहाँले भने जस्तो सुखभोगी नेताहरूको जुन चरित्र छ त्यसका कारणले पनि हुन सक्छ। होइन, राजनीति त के हुन्छ भने राजनीति चाहिँ तपाईले प्राप्त गरेको उपलब्धि राजनीतिमा मात्रै होइन, तपाईले प्राप्त गरेको उपलब्धि व्यक्तिगत जीवनमा पनि त्यसलाई जोगाउनको लागि तपाईको चरित्र पनि त्यही अनुसार हुनुपर्छ। मैले एकचोटि आजभन्दा 20-22 वर्ष अगाडि विद्यावारिधि गरेँ, म अब पिएचडी गरेँ भनेर मैले नपढी अब मेरो सकियो भनेर बस्या भए तपाईहरुले मलाई यहाँ बोलाउनुहुन्थ्यो, म कुन कुनामा बसिराखेका हुन्थेँ। तर मेरो त्यो त सुरुवात हुन्थ्यो नि त, त्यो विषयकोमा लागिराख्नुपर्ने, त्यसमा तपस्या गरिराख्नुपर्ने, त्यसको चाहिँ गण ढङ्गले चाहिँ व्यङ्गम ढङ्गले हेरिराख्नुपर्ने कुरा त मेरो त्यहाँबाट प्रारम्भ हुने हो नि त। त्यसकारणले गर्दा तपाईले जब संघीय लोकतन्त्र गणतन्त्र भनेर ल्यायौं, संघीयताको विषय हामीले संघीयताले सेवा सुविधा जनतालाई दिनुपर्ने समयमा डेलिभर गर्न सकेन भने लामो समयपछि स्वभावतः जनताले परिवर्तन खोज्छ, यसले काम गरेन भनेर भन्छ। गणतन्त्रको पनि त्यही हो। गणतन्त्र पनि तपाईले राजतन्त्र भएको बेला भन्दा फरक अनुभूति जनताले गर्न पाएन भने, हिजो तपाईलाई म एउटा उदाहरण दिन्छु। जब 62-63 को आन्दोलनपछि र राजतन्त्र यहाँबाट एकचोटि समाप्त भयो, राजतन्त्र समाप्त भइसकेपछि कुनै व्यक्तिले राजतन्त्रको सन्दर्भमा गएर बाटोमा एउटा भाषण गर्न सक्दैन थियो। जनता आफैले के भन्थ्यो भने गणतन्त्र भइसक्यो, राजतन्त्रको कुरा किन गर्छौ, खबरदार भन्थ्यो। अब अहिले जुलुस निक्लिँदा, त्यस सन्धि भाषण हुँदा जनता किन बोलेन भनेपछि त्यो कुरा त बोल्नु पर्यो। हो, लोकतन्त्रमा हाम्रो संविधानले नै त्यो बोल्ने अधिकार नदिया होइन, बोल्न त पर्छ। तर जनताको सेन्टिमेन्ट कता छ भनेर हेर्यो भनेदेखि जनता चाहिँ होइन अब हामी धेरै किन गर्ने त, हामीलाई डेलिभरी गर्नुपर्ने त धेरै बोलेको छैन भने। अब राष्ट्रपति संवैधानिक हो हाम्रो होइन, राष्ट्रपतिले के काम गर्ने नगर्ने राष्ट्रपतिले ऐन कानुन बनाउने होइन। तर नेपाल सरकारले राष्ट्रपतिको चाहिँ दैनिक क्रियाकलापदेखि लिएर सांस्कृतिक क्रियाकलापदेखि लिएर कुराको पनि व्याख्या गरिदिनु पर्ने नि त। भोटो देखाउनमा हिजो राजा गएका थिए, त्यसकारणले भोटो देखाउने ठाउँमा राष्ट्रपति जाने भन्ने कुरा हिजोको त्यस्तो थियो भनेर गरे। तर त्यसलाई त विधानबाट बाँध्नु पर्यो कि, अब विधानबाट बाँध्नु पर्यो। त्यो कसले बनाउने त्यो विधान भन्दा नेपाल सरकारले बनाउने र पार्लियामेन्टमा पास गर्ने हो कि होइन। त्यसकारणले गर्दा तपाईले हिजो बाटोमा हिँड्दाखेरि राजा जसरी हिँड्थे राष्ट्रपति त्यसरी हिँड्ने भने होइन नि, होइन। त्यो त के भने विधि विधानले बाँड्नु पर्यो। राष्ट्रपतिलाई अहिले त्यो राष्ट्रपति आफैले गर्ने हुनाले राष्ट्रपतिलाई त्यो पदलाई दोष दिनुभन्दा, त्यो संस्थालाई दोष दिनुभन्दा पनि के हो भन्दा नेपाल सरकारले, किनभने संवैधानिक राष्ट्रपति भएको ठाउँमा। अब समग्रमा हामी फेरि आर्थिक पाटोतिरै फर्क्यौँ, किनकि राजनीति र आर्थिक पाटो कहिले पनि छुट्टिँदैन, एकै ठाउँमा मर्ज भएर अघि बढिरहेको हुन्छ। अब वर्तमान सिनारियोमा विकास निर्माणका कामहरू द्रुत गतिमा अघि बढेका छन् भनेर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, यहाँ के देख्नुहुन्छ? वस्तुस्थिति कस्तो छ? यो गणतन्त्र आइसकेपछिलाई मात्रै थोरै समयलाई नियाल्ने हो भने जनताको आय स्तरको हिसाबले र विकास निर्माणको यसो छ। अब यो सरकार आइसकेपछि पहिलो 2 वर्षको आर्थिक वृद्धिलाई टावरिङमा हेर्ने हो भने आर्थिक वृद्धि चाहिँ 6%बाट माथि पुग्यो होइन। अब त्यसमा केही सरकारको प्रयास पनि होला, केही हाम्रो मौसममा आधारित हुनाले त्यो मौसम पनि भयो। हाम्रो अर्थतन्त्रलाई धानेको कोरामिन अथवा सिटामोल भनेको अहिलेको विप्रेषण हो, वैदेशिक रोजगारीबाट प्राप्त आय हो, त्यस कारणले पनि केही काम गर्यो होला। पछिल्लो वर्ष सरकारले
भनौँ नेपाल विद्युत प्राधिकरण भनेको सरकारकै अङ्ग हो। सरकारले नै त्यो लोड सेडिङमा चाहे जसरी होस् भारतबाटै विद्युत ल्याएर भए पनि आयात गरेरै भए पनि चाहिँ नि लोड सेडिङलाई समाप्त गर्यो, त्यसलाई व्यवस्थापन गर्यो। यद्यपि हाम्रो बिजुली अहिले पनि यो औद्योगिक उत्पादकत्व बढाउने औद्योगिक क्रियाकलापलाई प्रतिस्पर्धी बनाउने हिसाबले अझै महँगो नै छ। अझ कहिले आउँछ कहिले नआउने त्यो नियमितता अझै पनि छ। गुणस्तरीय नभए तापनि हिजोको 15-16 घण्टाको लोड सेडिङ समाप्त भयो। यी आदि कारणले गर्दा आर्थिक वृद्धि दर 2 बढ्यो। तर त्यो चाहिँ नि त्यसैलाई सरकारले सामान्य प्रक्रिया त्यो एक ढङ्गले सरकारको पनि केही योगदान, अन्य फ्याक्टरहरूले पनि काम गरेको हुनाले बढ्यो। तर त्यसपछि चाहिँ के भयो भने अब 76-77मा सरकारले 8.5% आर्थिक वृद्धि दर गर्छु भन्यो। यो कोभिड आयो, त्यसपछि कोभिड आउनुभन्दा अगाडि नै सरकारको आर्थिक वृद्धि दर नपुग्ने अवस्थामा पुग्यो। 5% हुन्छ भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले भने सरकारले 6% मात्रै हुन्छ भनेर मागतिर भनेकै हो। र तर हुँदाहुँदै के आयो भन्दाखेरि त्यो 8.5% आर्थिक वृद्धि दर -2%मा गयो होइन। अब यसपालिको आर्थिक वृद्धि दर सरकारले 7% गर्छु भन्यो। तर अब ठिक छ, केही तुलनात्मक हिसाबले भइराखेको काममा केही भौतिक संरचनाका कुराहरू, सडक बन्ने काम चाहिँ भएका छन्, विद्युतका आयोजनाहरू अगाडि बढेका छन्, मेलम्चीमा पानी आयो, त्यो राम्रो कुरा हो। तर त्यो जुन गतिमा, जुन चाहिँ नि देखाइमा, जुन शैलीमा हुनुपर्ने र त्यसले रोजगारी वृद्धिमा, उत्पादनमा, निर्यात प्रवर्धनमा योगदान दिनुपर्ने छ, त्यसमा त देखिया छैन। अब थोरै बजेटको कुरा गरौँ। हजुर, जेठ 15मा बजेट आउँदैछ, सरकार लागि परेको छ बजेट तर्जुमा गर्नको लागि। यहाँहरू जस्तो विशेषज्ञ विशिष्ट व्यक्तित्वहरूसँग कुरा हुन्छ। अब यसो छ हेर्नुहोस्, अब त अहिले हामीसित कहिलेकाहीँ कुराकानी नहुने होइन, हुन्थ्यो होइन। तर यसपालि त बजेट बनाउनु पर्ने पक्षहरू नै उहाँहरूको आफ्नो आन्तरिक कलह, आन्तरिक राजनीति पोलिटिक्समै व्यक्त हुनुहुन्छ। पोलिटिक्समा होइन कि उहाँहरू आफ्नै पोलिटिक्समा व्यस्त हुनुहुन्छ। र अर्थ मन्त्रालयको चाहिँ कर्मचारीको टिम छ, प्राविधिक हिसाबले त्यसले काम गरिराख्या होला। हामीले चाहिँ लागेका कुरा सञ्चार माध्यमको तर्फबाट र व्यक्तिगत हिसाबले ती पदाधिकारीहरूले कहिलेकाहीँ टेलिफोन गरेर सोधेको सन्दर्भमा मैले औपचारिक रूपमा राज्यले कसरी हामी आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ र समाजलाई रूपान्तरणको लागि के कसो गर्न सकिन्छ भनेर विज्ञको सुझाव कहिले लिँदैन। अहिलेसम्म त मलाई लाग्छ त्यो म्यासिभली अरूसित पनि ल्या जस्तो लागेको छैन मसित, किनभने मलाई मात्रै नबोलाएको नभने पक्कै होइन होला। अब एउटा त कोभिडको कारण, अर्को चाहिँ पोलिटिक्सको कारण, त्यो दुईटा कारणले होइन, दुईटा कारणले गर्दा मलाई लाग्छ बजेट निर्माण गर्ने कुरा त्यति प्रभावकारी ढङ्गले र अहिलेको महामारीको विषयलाई मूल्याङ्कन गरेर जीवन जोगाउने, स्वास्थ्य जोगाउने, जगत जोगाउने, व्यवसायलाई हिजोका चाहिँ बन्द भएका व्यवसायलाई पुनर्जीवित गर्ने, नयाँ व्यवसायमा प्रभाव कम गर्ने, कम क्षमतामा चलेका व्यवसायलाई चाहिँ नि पूर्ण क्षमतामा चलाउने, नयाँ व्यवसायहरू प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू ल्याउने ढङ्गले मलाई लाग्छ त्यो चाहिँ क्षेत्रगत मन्त्रालयहरूले पनि गर्नुपर्ने हो। अर्थ मन्त्रालयको मात्रै जिम्मेवारी होइन त्यो। तर त्यसरी म्यासिभली भइरहेछ भन्ने कुरामा मलाई धेरै आशावादी छैन। म यहाँलाई बोलाउने हो भने हजुर, ल अब यहाँकै सुझावलाई आधार मानेर बजेटमा कार्यान्वयनको पक्ष अगाडि बढ्छ भनेर बोलाउने भने यो सिनारियो, यो सिचुएसनमा यहाँको सुझाव के हो? मेरो सुझाव सिम्पल छ, सरल छ। हेर्नुहोस्, बजेट बनाउँदा हामीले सबभन्दा पहिला त फेयर बजेट बनाऊ, पपुलिस्ट बजेट नबनाऊ। बजेटलाई पपुलिस्टतातर्फ नलैजाउँ। फेयर भनेको न्यायिक खालको। अहिलेको अर्थतन्त्रले के मागेको छ, अहिलेको समाजले के मागेको छ, नागरिकहरू कहाँनेरि अप्ठ्यारोमा परेका छन्, अन्तर्राष्ट्रिय जगत कहाँनेरि छ, त्यो अन्तर्राष्ट्रिय जगतकोले लिएको छिमेकी देशहरूले, अन्य देशहरूले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले लिएका नीतिहरू कस्ता छन्, त्यसलाई हामीलाई कसरी प्रभावित गरिराखेका छन्, त्यो ढङ्गले हेरेर फेयर बजेट बनाउनु पर्छ। त्यसरी फेयर बजेट बनाउँदा बजेटको आकार धेरै ठुलो बनाउनुभन्दा कार्यान्वयनमा जान सक्ने
चुस्त खालको बजेट निर्माण गर्नुपर्छ। त्यसो गर्नको लागि सबभन्दा पहिला त के हुनु पर्यो भने अहिले कोभिडको कारणले गर्दा मान्छेको जीवनमा कति प्रभाव परिराखेको छ। अब सबभन्दा पहिला त जीवन जोगाउने कुरा, जीवन जोगाउने भनेको कोभिडबाट मान्छेलाई जोगाउने। तर राज्य यहाँले पनि सुन्नुभयो, राज्य आफैले अब आफ्नो सुरक्षा आफै गर्नु भन्ने खालका अभिव्यक्तिहरू दिइरहेको छ। सरकारका त्यस्ता अभिव्यक्ति आउँदाखेरि जनतामा कस्तो खालको असर गर्ला? राज्य अलिकति विवेकहीन पनि जस्तो देखियो नि यो कोरोनाको सिचुएसनमा, किनकि यो बेलामा त जसरी हुन्छ यहाँले भने जस्तो जीवन बचाउनेतिर राज्य अभिभावक हो, त्यो अभिभावकले कसरी बचाउने भनेर सोच्नुपर्ने हो। एकदमै त्यही मैले भन्दै थिएँ। त्यसकारणले अर्थतन्त्रको अहिले सामाजिक अवस्थाको मूल्याङ्कन गरेर मूल्याङ्कन गर्नु पर्थ्यो सरकारले। त्यो मूल्याङ्कन चाहिँ त्यो गहन ढङ्गले, त्यो बृहत ढङ्गले गरे, कम्प्रिहेन्सिभ चाहिँ नि इभ्यालुएसन गरे पाइएन। राष्ट्रिय योजना आयोगले एउटा अध्ययन गरे भनेर कुराहरू आयो, केही संक्षेपका कुराहरू सुवावट भएर आए। त्यसका प्रतिवेदन, वार्षिक प्रतिवेदनमा थोरै कुराहरू लेख्यो पनि, तर त्यो प्रतिवेदन कहाँ गयो? त्यस्तो प्रतिवेदनहरू बाहिर ल्याएर आम अरूसित पनि त्यसमा चाहिँ छलफल गराएको भए के हुन्थ्यो भने सरकारलाई नै फाइदा हुन्थ्यो, अगाडि बढ्न सरकारलाई नै सहज हुन्थ्यो। यसमा सरकार किन चाहिँ नि पछि हटिरहेछ? मैले नि त्यो कुरा बुझिराखेको छैन, होइन? एक अर्को दोस्रो कुरा चाहिँ के छ भने तपाईँले बजेट निर्माण गर्दाखेरि त्यो कुरा भइदिएको भए त्यसलाई आधार लिन सजिलो हुन्थ्यो। त्यसले के प्राथमिकता, के कता जाऊ भन्यो, चुनौतीहरू के हुन्, अहिलेका अप्ठ्याराहरू के छन्, समस्या के छन् भनिदिन्थ्यो नि त त्यसले। अब हुन त सरकारको हातमा त्यो कुरा दस्तावेज होला आफ्नो ठाउँमा, तर त्यो दस्तावेज बाहिर ल्याएर आम जनतालाई, आम सर्वसाधारणलाई, आम बुद्धिजीवीलाई, आम योजनाकारलाई, सबै राजनीतिक दलहरूलाई दिएर त्यसबाट पनि सुझाव लिएको भए अब राम्रो हुन्थ्यो भन्ने। अब जीवन जोगाउने कुरा पनि मैले दुई किसिमले हेर्छु। एउटा चाहिँ जीवन जोगाउने भनेको महामारी, स्वास्थ्यको कारणले गर्दा, महामारीको कारणले गर्दा र महामारी र हिजोका चाहिँ नि नियमित खालका स्वास्थ्य सेवाहरू मान्छेले अहिले पाउन सकिरहेका छैनन्, त्यो पनि दिलाउनु पर्यो। त्यसको लागि चाहिँ बजेट उपयुक्त ढङ्गले, हिजोभन्दा फरक ढङ्गले पूर्वाधारको लागि, औषधिको लागि, जनशक्तिको लागि, स्वास्थ्य फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि भत्ताको लागि, होइन, त्यो कसलाई बिमा गरिदिनु पर्ने हुन्छ त्यसको लागि रकम छुट्याउनु पर्यो। दोस्रो कुरा के छ भनेदेखि त्यसपछि चाहिँ स्वास्थ्य, अर्को कुरा आउँछ के जीवन जोगाउनेमै अर्को कुरा के आउँछ भन्दा मानिसले धेरैले रोजगारी गुमाएका छन्, चुलो निभेको छ, होइन, मान्छे बाटा लाइन लागेर मलाई कसले खाना दिन्छ भनेर दाताहरूलाई पर्खेर बसेको स्थिति आएको छ। काठमाडौँमा त केही दाताहरूले खुवाइराख्नु भयो होला छ, तर सबै ठाउँमा त्यो हुँदैन। त्यो फेरि संस्थागत कुरा पनि होइन, दिगो कुरा पनि होइन, प्रणालीभित्रै आउनुपर्छ। बजेटमा त्यो बजेटले के भन्नु पर्यो भने त्यसभित्र दुई ढङ्गले, एउटा चाहिँ तपाईँले बेरोजगारी गुम्यो तर काम गर्न सक्ने अवस्था पनि छैन, काम पाए पनि गर्न नसक्ने खालको वर्ग पनि छ, वृद्ध होला, अशक्त होला, बालबालिका होला, तिनीहरूको लागि प्रत्यक्ष ढङ्गले डाइरेक्ट एड्रेस गर्ने, सम्बोधन गर्ने खालका कार्यक्रम। अब त्यसैमा पनि फेरि रोजगारी गुमेका, चुलो निभेकाहरूलाई काम चाहिँ गर्न सक्छन् भने उनीहरूलाई काम दिएर कामको माध्यमबाट उनीहरूको हातमा साधन स्रोत पैसा पुर्याइदिने र जो उनीहरूले आफैले त्यसको जो गर्न सक्ने। त्यसो गर्दाखेरि तीनटा तहका सरकारको माध्यमबाट, खास गरी विशेष गरेर स्थानीय तहमा पूर्वाधारहरू, संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। यो बेलामा, यो महामारीकै बेलामा पनि स्थानीय तहमा चाहिँ नि गएर विद्यालय बनाउने, बाटो बनाउने, कुलो बनाउने, होइन, अब कृषिका भण्डारण बनाउने कामहरू पर बसेर गर्न सक्दाखेरि यसबाट डिस्टेन्स पनि कायम गर्न सकिन्छ। ती मान्छेहरू सहरबाट त्यहाँ गएर त्यो क्वारेन्टाइनमा बसेर त्यो काम गर्न पनि सक्छन्, उनीहरूलाई त्यो काम लगाउन सकिन्छ। त्यसले गर्दा के हुन्छ भने एकातिर उत्पादन बढ्छ, एकातिर भोलिको लागि सेवा सुविधाका आधारहरू खडा हुन्छन्, अर्कातिर उनीहरूलाई अहिले हातमा पैसा जान्छ र उनीहरूको जीवन जोगिन्छ। अब बाँकी रह्यो व्यवसाय प्रवर्धन गर्ने, उद्योगहरू जोगाउने, पूर्वाधार निर्माण गर्ने कुरामा। त्यसो गर्दाखेरि चाहिँ अनि अब कतिपय व्यवसायहरू बन्द भयो भने तिनीहरूलाई पुनर्जीवन गर्न के गर्नु पर्ला, तिनीहरूलाई प्रत्यक्ष वित्तीय साधन कति दिन सकिएला, मौद्रिक नीतिबाट सम्बोधन गर्ने कुराहरू कति हो, प्रविधि कति दिने, जनशक्तिको माध्यमबाट काम कति गराउने, जनशक्तिको लागि भनेर योगदान सरकारले कति गरिदिने र अब साथसाथै अहिले अगाडि बढिरहेका क्रमागत
आयोजनाहरू मध्ये अत्यन्त अगाडि नबढाइ नहुने आयोजनाहरू कुन हुन्, ती आयोजनाहरूलाई चाहिँ अगाडि बढाउने। अहिले मैले भने नयाँ कार्यक्रम स्वास्थ्यमा शिक्षामा पैसा थप्नु पर्यो, शिक्षामा पूर्वाधार मान्छेको ल्यापटप किन्नु पर्यो। अब त्यो हामीले डिजिटल माध्यमबाट भर्चुअल माध्यमबाट पढ्नु पर्ने हुँदा कतिलाई त्यो कुरा चाहिँ नि छैन होला। त्यस्तो परिवार समग्रमा बजेट त राज्यले बनाउँछ ल, नीतिगत रूपमा एउटा स्पष्ट खाका पनि तयार गर्ला, तर कार्यान्वयनको पाटोमा कहिले पनि त्यो प्रभावकारी देखिएन। अब कार्यान्वयनको कुरामा त जसरी तपाईँले बजेट निर्माण गर्नुहुन्छ नि, कार्यान्वयनको पक्षलाई त्यही ढङ्गले अनुगमन गर्ने व्यवस्था गर्नु पर्यो। त्यो बजेट निर्माण गर्दा नै के हुनु पर्छ भने त्यो कार्यान्वयन गर्ने पक्ष कुन ढङ्गले गर्छौँ भन्ने कुरा हेक्का राखिदिनु पर्यो क्या। तपाईँले कुनै प्याकेज दिनुहुन्छ, अब परिवारमा पुर्याउने गरिब परिवारलाई यस्तो सुविधा दिने भन्यो भने त्यो गरिब परिवारलाई पुर्याउने माध्यम के हो? पहिला त त्यो गरिब परिवार भने को हो भन्ने कुरा पहिचान कति हदसम्म हामी गरेका छौँ। त्यो परिवारमा पुर्याउनको लागि उनीहरूले कतिको थाहा पाउँछन्, उनीहरूले लिने प्रक्रिया के हो, त्यसमा कसको भूमिका के हुनसक्छ, केन्द्रीय सरकारको सङ्घीय सरकारको भूमिका के हुन्छ, प्रदेशले कसरी समन्वय गर्ने, स्थानीय तहले डेलिभरी कसरी गर्ने भन्ने कुराको पहिला हेक्का राख्नु पर्यो। र उनीहरूसित पनि के छ त क्षमता, र सँगसँगै बजेट निर्माण गर्दा त्यो पक्षको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम पनि सँगै लानु पर्यो। त सबै कुरालाई स्थानीय तहलाई गर भनेर यहाँ बनाएर छोड्नु पनि भएन। त्यस कारण यो सबै कुरालाई अलिकति साङ्गो पाङ्गो मिलाएर बनायो भनेदेखि काम गर्यो भने हामीले जीवन पनि रक्षा गर्न सक्छौँ र कार्यान्वयनको पाटोमा पनि कार्यान्वयन गर्न पनि समस्या हुँदैन। तर कार्यान्वयन गर्ने सिलसिलामा अर्को कुरा के हुने, काम गराइमा पारदर्शिता चाहिँ हुनु पर्यो र विधि पद्धति अनुसार काम गर्नु पर्यो। मोलाहिजा गर्न भएन, मेरो मान्छे भन्ने कुरा छोडिदिनु पर्यो। अब हामी कहाँ यो मेरो मान्छे भन्ने कुरा धेरै गऱ्यौँ हामीले, तर मेरो मान्छेबाट देश निर्माण भएन। दुईटा कुराबाट देश निर्माण हुँदैन। एउटा मेरो मान्छे भनेको भरले देश निर्माण हुँदैन, अर्को कुरा तपाईँले अरूले दिएको भरमा पनि देश निर्माण हुँदैन, अनुदानले पनि हुँदैन, अरूले दिएर। अब वैदेशिक सहायताको कुरा हुन्छ, अहिलेको परिस्थितिमा वैदेशिक सहायता हामी लिँदै लिन्नौँ भन्न त सक्दैनौँ, तर वैदेशिक सहायता पनि हामी कति वर्षसम्म लिइराख्ने भन्ने त अब हामीले निर्धारण गर्नु पर्यो नि त। हामी 15 वर्षपछि मेरो बजेटमा, अब 15 वर्षपछि मेरो देशको बजेटमा आय पक्षमा फलानु देशबाट यति अनुदान प्राप्त हुन्छ भनेर भन्नुभन्दा हामीले चाहिँ फलाना यस्ता साना देश छन् त्यो क्षेत्रमा यति अनुदान दिन्छौँ भनेर राख्छौँ भनेर हिँड्न सक्नु पर्यो नि त। त्यो लक्ष्य लिएर हिँड्नु पर्यो नि त, होइन? त्यस कारणले त्यसको लागि त तपाईँ के हुनु पर्यो भन्दा तपाईँले अहिलेको प्राथमिकताहरूलाई राम्ररी पहिचान गर्नु पर्यो र दीर्घकालमा जाँदाखेरिको आधारहरू खडा गर्ने कुरालाई पहिचान गर्न सक्नु पर्यो। अब समग्रमा हाम्रो देशको वर्तमान अवस्था र समग्र आर्थिक दृष्टिकोणले हेर्दाखेरि हामी कहाँनिर छौँ? अब समग्रतामा हामी धेरै अचाक्लै बिग्रिया पनि छैनौँ। राम्रो धेरै विज्ञहरूले भन्नुहुन्छ बिग्रि नै सक्यो, भइसक्यो। हामी अर्थतन्त्रको हिसाबले पनि एकदमै नाजुक अवस्था। यसो छ, तपाईँलाई त्यो इन्डिकेटर्सहरू हेर्नुपर्छ। इन्डिकेटर्स हेर्दा हाम्रा आधारभूत दुईटा सूचकहरू हुन्छन्। एउटा म्याक्रो इकोनोमिक सूचक जसलाई हामीले आधारभूत सूचकले सपोर्ट गरेका सूचकहरू भन्छौँ। वैदेशिक मुद्रा चाहिँ नि अहिले हामीसित त्यो पर्याप्त छ, होइन? त्यस्तो अप्ठ्यारो परेको छैन। राजस्व पनि उठि नै राखेको छ, होइन? एउटा हदसम्म खर्च चाहिँ भएको छैन, तर राजस्व उठिराखेको छ। अब शोधनान्तर स्थिति चाहिँ तपाईँको राम्रै छ, तर त्यो सबै के कारणले भयो भन्दा विप्रेषणबाट पैसा आइराखेको छ। हाम्रो चाहिँ पर्यटनबाट आएको नि होइन, वैदेशिक लगानी बेसरी आएको पनि होइन, अनुदान भित्राउन सकेका नि होइनौँ, वैदेशिक ऋण लिनुपर्ने जति लिनै सकेका छैनौँ, बजेटमा राखेका पनि लिने छैन, विप्रेषणबाट आयो भन्नुको अर्थ ती सकारात्मक सूचकहरू दीर्घकालीन छैनन्, दिगो छैनन्। राजस्व चाहिँ पैठारीमा उपभोगमा हामीले बाहिरबाट किनेको कुरा चाहिँ हाम्रो भन्सारमै उठाउने अन्तशुल्क, भन्सारमै उठाउने भ्याट, अधिकांश राजस्व हामीले चाहिँ त्यसो भनेपछि हाम्रो अर्थतन्त्रको आन्तरिक आँक जुन छ नि त्यो बलियो छैन। अब आधारभूत तथ्यहरू हेर्नुभयो भने चाहिँ हामी अघिल्लो वर्ष नकारात्मक भयो आर्थिक वृद्धि दर। हाम्रो 11% चाहिँ नि बेरोजगारी दर थियो, 15-16% पुग्यो। हाम्रो तपाईँको चाहिँ नि यो के भन्छ, यो गरिबीको रेखामुनि भएका व्यक्तिहरू आम्दानीको गरिबीको नि 18 थियो, 22 जति 23 जति पुगिसक्यो। अनि अर्को कुरा, अहिले हामी सङ्घीयताको कुरा गऱ्यौँ, सङ्घीयताको कुरा ल्याउँदा त्यो क्षेत्रीय सन्तुलन कायम गर्छौँ हामी भनेर ल्याएका हौँ। तर अहिले पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र 2 नम्बर प्रदेशलाई हेऱ्यो भने त त्यसका आर्थिक सामाजिक सूचकहरू औसतभन्दा, राष्ट्रिय औसतभन्दा धेरै तल छन्।
भनेपछि त्यसकारणले गर्दा यी सबै हेर्दा हामी धेरै सफिस्टिकेटेड आराम गर्ने ठाउँमा छैनौँ। उत्साहजनक सरकारले भने जस्तो कतिपय सूचक उत्साहजनक भन्छ नि कहिलेकाहीँ सरकारको तर्फबाट त्यस्तो छैन। तर त्यसको अर्थ चाहिँ हामी एकदम नाजुक अवस्थामा पनि सम्हाल्न नसक्ने अवस्थामा अर्थतन्त्र पुगेको छैन। तर एउटा कुरा चाहिँ राजनीति चाहिँ सम्हाल्न नसक्ने स्थितिमा अब जाने बेला यहीबाट तपाईले अब नेतृत्वले सही ढङ्गले विवेकपूर्ण तरिकाले आफ्ना इगोहरू आफ्ना चाहिँ त्यो इगोहरूलाई समातेर काम गर्न छोडेन भने अब हाम्रो राजनीतिक दलहरूको नेतृत्वबाट त्यो नियन्त्रणभन्दा बाहिर नेपालको राजनीति जान्छ। त्यति बेला चाहिँ अनि त्यति बेला पछिको चाहिँ अर्थ राजनीति चाहिँ अनि हामी सम्हाल्न नसक्ने अवस्थामा। अब यसलाई सुधार गर्दै अन्तिम प्रश्न यही नै छ, अहिलेको वर्तमान सिनारियोलाई सम्बोधन गर्ने गरी जनतालाई भोगबाट मुक्ति दिलाउँदै र राज्यलाई पनि अगाडि बढाउनको लागि जुन इन्डिकेटरहरू छन् तिनीहरूलाई बिस्तारै सुचारू गर्नका लागि के गर्नुपर्छ? अब त्यसको लागि चाहिँ सबभन्दा पहिला त राजनीति जुन किचलो छ त्यसमा व्यक्तिगत स्वार्थ व्यक्तिगत इगो छोड्नु पर्यो र कसैले पद छोड्दाखेरि राष्ट्र बन्छ भने छोडिदिने के फरक पर्यो? फेरि पछि बनाउला नि त राष्ट्र रहिराख्यो भने है। म कहिलेकाहीँ के भन्छु भने देश छ र त म छु, मेरी आमा थिइन् र त म छु भएँ भने त्यो कुरा सम्झिनु पर्यो, आत्माले भन्नु पर्यो कि त्यो कुरा। त्यसकारणले गर्दा त्यो गरेर राजनीतिलाई अनुशासनमा ल्याउनु पर्यो, आदर्शमा ल्याउनु पर्यो, मूल्य र सिद्धान्तमा ल्याउनु पर्यो, जनताको मुख हेर्नु पर्यो। जनतालाई हिजो के प्रतिबद्धता जाहेर गरेका थियो गर्न सकिएन भने मैले गर्न नसकेकै हो भनेर गर्नु पर्यो र कलेक्टिभली काम गरेर एउटा राजनीतिक निकास दिनु पर्यो। अहिले निर्वाचनमा अहिले तत्काललाई जाने अवस्था छैन। तपाईँ अहिले निर्वाचनमा जान खोज्नु हो भन्नुको अर्थ अस्थिरता निम्त्याउनु हो देशमा, किनभने महामारीमा छौँ, आर्थिक व्यवस्था कमजोर हुँदै गएको छ, नकारात्मक तर्फ गएको छ, बेरोजगारी बढ्दै गएको छ, हाम्रो निर्वाचन पद्धति महँगो छ। अब उपयुक्त व्यक्ति एउटा चाहिँ नि विवेक राखेर काम गर्ने राम्रो छवि भएका व्यक्तिहरू निर्वाचनमा उठ्दैनन्। मलाई उठ्नु भने म उठ्दिनँ, किनभने त्यत्रो धेरै पैसा चाहिन्छ। त्यो म पैसा लियो भनेदेखि फेरि त्यहाँ भ्रष्टाचार गर्नुपर्छ भोलि गएर। त्यसकारणले गर्दा यो सबैले गर्दा निर्वाचनमा होइन, अहिले भएको संसदलाई अझै 24-25 महिना जुन छ त्यो चाहिँ जोगाएर 20-22 महिना जोगाएर राख्ने र नियमित निर्वाचन गराउने। आउँदो साल 1 वर्षमा त हामीले स्थानीय तहको निर्वाचन गर्नु नै छँदैछ होइन, त्यसको समय पुगिसकेको अवस्था छ। त्यसकारण पहिला राजनीतिलाई सङ्ल्याउनु पर्यो, राजनीतिलाई पद्धतिमा चलाउनु पर्यो, राजनीतिलाई पोलिटिक्सबाट पोलिटिक्समा ल्याउनु पर्यो। ल्यायो भने अनि त्यसपछि आर्थिक विषयहरूलाई केन्द्रबिन्दुमा त्यसको समायोजन गरेर अर्थ र राजनीतिलाई एउटै बाटोमा हिँडाउनु पर्दछ। त्यसो गऱ्यो भने चाहिँ अनि हामी अलि दुर्घटनाबाट बच्न सक्छौँ कि जस्तो लाग्छ, अन्यथा हामी गम्भीर मोडमा चाहिँ छौँ। हस्, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा आज हामीले देशको समग्र अर्थतन्त्र र राजनीतिक वस्तुस्थितिको खिचातानीले के कस्तो प्रभाव पारेको छ भनेर कुरा गऱ्यौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई र ग्लोबल टेलिभिजनलाई मेरो विचार राख्ने मौका दिनुभयो, हार्दिक नमस्कार छ, धन्यवाद छ। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ देशमा जुन वर्तमान सिनारियो छ, राजनीतिक परिस्थिति जे रहेको छ र आम नागरिक अलिकति कोरोनाको महामारी दोस्रो लहरको यो भेरिएन्ट जुन आइरहेको छ यसले निषेधाज्ञा पनि जारी भएको छ। 50-55 जिल्ला पुग्न लागिसक्यो निषेधाज्ञाको। अब यो अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ र समग्र देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउँदै अगाडि बढ्न सकिन्छ र राज्यले गर्नुपर्ने कुराहरू के रहेका छन् र बजेट आउँदैछ, बजेटको सन्दर्भमा रहेर पनि कस्तो बजेट अहिलेको लागि उपयुक्त हुन सक्छ भनेर आज हामीले कुरा गर्ने प्रयत्न गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, जो वरिष्ठ अर्थविद हुनुहुन्थ्यो। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।